नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सुविता गौतम। दर्शकवृन्द, चिसो वात्तै बढिसकेको छ। चिसो मौसममा धेरैजसो बालबालिका तथा वृद्धहरूलाई रोगले च्याप्ने गर्दछ। विशेष गरी रोग लाग्नेहरूमा 60% बालबालिका नै रहेका छन् भनेर विभिन्न तथ्याङ्कहरूले देखाइरहेको अवस्था छ। आजको स्वास्थ्य सरोकारमा हामी बालबालिकालाई चिसो मौसममा कस्ता किसिमका रोगहरू लाग्छन् भन्ने विषयमा छलफल गर्नेछौँ र यस विषयमा हामीलाई स्वास्थ्य जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ निजामती कर्मचारी अस्पतालकी बालरोग विशेषज्ञ डाक्टर अरुणा बिजुक्छे। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते। प्रश्न सुरु गरौँ। जाडो मौसममा चाहिँ अन्य मानिसहरूलाई भन्दा बालबालिकालाई छिट्टो रोग लाग्छ भनेर भनिन्छ, होइन? 60% त बालबालिका नै छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। अब यो चिसो मौसममा विशेष गरी बालबालिकाहरूलाई कस्ता किसिमका रोगहरू देखिन्छन् त्यसको बारेमा बताइदिनुहोस् न। तपाईँले राम्रै कुरा भन्नुभयो। हो, जाडो मौसममा बढी बालबालिकाहरूले नै रोग लाग्ने हुन्छ। यसमा पनि मेन भनेको श्वास प्रश्वासमै समस्या हुन सक्ने हुन्छ है। अब श्वास प्रश्वासमा भन्नेलाई अब माथिपट्टिको श्वास प्रश्वासमा छुट्टै समस्या देखा पर्ने हुन्छ, तलपट्टिको श्वास प्रश्वासमा भयो भने अर्कै किसिमको रोगहरू देखा पर्न सक्ने हुन्छ। यसमा पनि माथिपट्टि चाहिँ बढी मात्रामा देखिने हुन्छ। त्यो मध्येमा सामान्यतया रुगाखोकी, जुन सबैलाई थाहा छ, रुगाखोकीले बढी प्रभाव पार्ने हुन्छ। टन्सिल पाक्ने समस्या बढी हुनसक्ने हुन्छ। फायरिङ सुन्निने अवस्था बढी हुनसक्ने हुन्छ, जसलाई हामी फायरिङजाइटिस भन्छौँ। प्लस कान पाक्ने समस्या पनि बढी हुनसक्ने हुन्छ, होइन? अब त्यस्तै गरेर तल्लोपट्टि समस्या देखा, श्वास प्रश्वासको तल्लोपट्टि समस्या देखा पऱ्यो भने सास फेर्ने नली साङ्गुरिने हुनसक्ने हुन्छ चिसोमा बढी। त्यसले गर्दा दम जस्तो लक्षण देखा पर्न सक्ने हुन्छ, जसलाई हामीले आजमा अथवा ब्रोङ्काइटिस पनि भन्छौँ। प्लस फोक्सोमा सङ्क्रमण गऱ्यो भने निमोनिया देखा पर्ने पनि हुनसक्ने हुन्छ। यही समस्याहरू बढी मात्रामा बालबालिकामा देखा पर्दछन् जाडो मौसममा। चिसोमा देखिने चाहिँ मुख्यतया यी श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू भए, होइन? अब यी रोगहरूको कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी बालबालिकालाई नै बढी हुन्छ भनिरहँदाखेरि कारण चाहिँ के छ त? किन बालबालिकालाई नै बढी हुन्छ यो रोगहरू चाहिँ? बालबालिकामा पनि प्रायः गरेर 5 वर्ष मुनिको बच्चालाई बढी मात्रामा हुने हुन्छ भनिन्छ। वर्षमा 5-6 पटक रुगाखोकी सामान्यतया बच्चाहरूलाई लागि नै राख्ने हुन्छ है। अब किन लाग्छ भन्दा चाहिँ एक चाहिँ चिसोमा भाइरसहरू बढी सक्रिय हुन्छ कि। रुगाखोकी भनेको म्याक्सिमम 90-95% त भाइरल इन्फेक्सनले गर्दा नै हुन्छ। भाइरसहरू जाडोमा बढी सक्रिय हुन्छन्, त्यो भयो एक त। अर्को भनेको बच्चाहरूको इम्युन पावर कम हुन्छ। इम्युन पावर कम भन्नाले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुने हुन्छ है। किनभने उनीहरू खासै एक्सपोजर भइरहेको हुँदैन नि। जे चिजमा पनि एकपटक एक्सपोजर भएपछि बडीले इम्युन पावर बढाउने त हो, त्यसपछि बारम्बार हुने बेलामा रेजिस्टेन्ट हुन्छ। तर उनीहरूको जे चिज पनि फर्स्ट टाइम एक्सपोजर हुने भएको भएर सामान्य रुगाखोकी लाग्यो भने पनि उनीहरूलाई अलिक गाह्रो गरेर लाग्ने हुन्छ कि। अनि अर्को कुरा भनेको के हुन्छ भने अब जाडो मौसममा प्रायः जस्तो हामी घरमै बसिराख्छौँ, होइन? कोठाहरू सबै झ्याल स्याल लगाएर बसिराख्ने हुन्छौँ। कोठामा धेरैजना मान्छेहरू एकै थामा बसि नै राख्ने हुन्छ। त्यस्तो बेलामा एकजना मान्छेलाई रुगाखोकी लागेछ भने अब ठुलो बुवाहरू आमाहरूलाई रुगाखोकी लागेछ, उनीहरूले बच्चाको अगाडि हाँच्यु हाँच्यु गर्यो, होइन, अथवा खोक्यो भने त्यो भाइरस किटाणुहरू बच्चामा चाँडै सङ्क्रमण गर्ने सम्भावना हुन्छ कि, जसले गर्दा बच्चामा पनि रुगाखोकी चाँडै हुने हुन्छ। यही कारणहरूले गर्दाखेरि चाहिँ बढी बच्चामा देखा पर्ने हुन्छ। हजुर, मुख्यतया भन्नुपर्दाखेरि चाहिँ भर्खर जन्मेको बच्चालाई अलिकति रोगसँग लड्ने, रोग प्रतिरोधात्मक क्षमता कम हुने भएर नै रोगहरू चाहिँ छिटो लाग्छ भनेर बुझ्नुपर्छ। हजुर। अब यो रोगहरूको कुरा गरिरहँदाखेरि चाहिँ विभिन्न खालका लक्षणहरू देखिन्छन्, होइन, बच्चाहरूलाई। तर आमा बुवालाई चाहिँ कुन अवस्थामा अस्पताल लैजाने भन्ने कुराको ज्ञान पनि हुँदैन। अब यहाँ चाहिँ बालरोग विशेषज्ञ भएको हैसियतले बालबालिकालाई कस्तो लक्षण देखियो भनेदेखि अथवा कुन अवस्थामा अस्पताल लैजाने के सल्लाह दिन चाहनुहुन्छ? नर्मली के हुन्छ भने अघि भने, होइन, श्वास प्रश्वासमै मेन समस्या हुन्छ। यसमा अब रुगाखोकी लाग्ने, हल्का घाँटी दुख्ने, होइन, खोकी नाकबाट सिँगान बग्ने, यिनीहरू सामान्यतया आत्तिनुपर्ने हुँदैन है। किनभने भाइरल इन्फेक्सन हुन्छ, 5 दिनदेखि बढीमा 7 दिनमा आफै कम हुने हुन्छ कि। अब मनतातो पानीहरू पिउन लगाएर, होइन, सानो नवजात शिशु छ भने आमाको दुध बढी खुवाएर है, अथवा अब यो रुगाखोकी लागिरहेछ, घरमा मह छ भने 6 महिना कटिसकेको बच्चालाई महमा थोरै अदुवाको रस राखेर खुवाउनु भयो भने पनि 80-90% रुगाखोकी आफै कम हुने हुन्छ, होइन? अब कस्तो अवस्थामा हस्पिटल लाने त भन्दाखेरि चाहिँ बच्चाले जब ज्वरो आउनु थाल्यो, अत्याधिक ज्वरो आउनु थाल्यो कि, अत्याधिक भन्दाखेरि 102 भन्दा बढी ज्वरो आउनु थाल्यो, होइन, अर्को श्वास प्रश्वास एकदम छिटो छिटो सास फेर्न थाल्यो, ज्वरो नआउँदा पनि बच्चा सास छिटो छिटो फेर्न थाल्यो है, अब खेलिराख्ने बच्चा रुगाखोकी लागेर छ तर नर्मल त खेलिरहेको हुन्छ, बच्चा थकित भएर सुतिरहेको भयो है, खाना खान गाह्रो मान्यो, होइन, अथवा ऱ्याल लगातार चुहाएको चुहाइ गर्यो, अलिक सिभियर भयो भने, अलिक कडा खालके भयो भने कहिलेकाहीँ के गर्छ बच्चाले श्वास प्रश्वास छिटो छिटो फेर्दा फेर्दा कोखा हान्ने पनि हुन्छ है, अथवा सास फेर्न गाह्रो भएर नाकको फोरा फुलाउने पनि अवस्था हुनसक्ने हुन्छ।
त्यस्तो अवस्था मध्येमा कुनै पनि चिजहरू देख्नुभयो भने चाहिँ हस्पिटलमा डक्टरका देखाइहाल्नुपर्ने हुन्छ, तुरन्त अस्पताल लगिहाल्नुपर्ने हुन्छ। जाडोमा यी विभिन्न खालको रोगहरूको कुरा गरिरहँदाखेरि चाहिँ हामीले विशेष गरी अहिले श्वास प्रश्वास सम्बन्धी रोगका कुराहरू गऱ्यौँ, तर अहिले शीतलहरको कुरा जोड्न चाहन्छु म। तराईका विभिन्न विद्यालयहरूमा चाहिँ शीतलहर लागेर विद्यालय बिदा दिएको अवस्था पनि छ, र विश्व स्वास्थ्य सङ्गठनले पनि विश्वमा प्रतिदिन करिब 800 बालबालिकाहरू चाहिँ शीताङ्गको कारणले मृत्यु हुन्छ भनेर पनि भन्नुभएको छ। यो शीताङ्ग भनेको चाहिँ के हो, शीतलहरको बेलामा बालबालिकाहरूमा कस्तो असर पर्छ, त्यसको बारेमा बताइदिनुहोस् न। अब यो विश्वमा 800 मान्छे पर डे जुन मर्छ भन्नुभयो शीताङ्गले, त्यो चाहिँ नवजात शिशुहरूको कुरा भयो कि होइन। नवजात शिशुहरूमा चाहिँ यो शीताङ्गले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अब कुरा गर्दै जाँदाखेरि चाहिँ नर्मली नेपालमा चाहिँ यो 2018 1000 21 बच्चा मर्छ भनेर भन्ने तथ्याङ्क छ कि है। अब 2000 अहिले यो 2019 भयो, 2030 चाहिँ नेपाल सरकारको के छ भने यो 20 झरारेर 11 लाने प्रयत्न छ कि। अब कसरी लाने त भन्दाखेरि प्रिभेन्सन गर्नु पऱ्यो होइन, नवजात शिशुलाई मर्नबाट जोगाउनको लागि प्रिभेन्सनको पाटोहरू हुन्छ कि है। यो नवजात शिशु मर्ने मध्येमा प्रमुख कारणहरू 4 कारणहरू हुन्छ कि नेपालमा चाहिँ, डेभलपिङ कन्ट्री हो नि हाम्रो त होइन। अब डेभलपिङ कन्ट्रीमा छुट्टै हुन्छ, डेभलप कन्ट्रीमा छुट्टै हुन्छ कारणहरू है। हाम्रो यो विकसित देशमा चाहिँ प्रमुख कारण भनेको चाहिँ इन्फेक्सनले गर्दाखेरि हुनसक्ने हुन्छ कि। अब इन्फेक्सन भनेको के हुन्छ, अब बच्चा जन्मिन्छ होइन, बच्चा जन्मने बित्तिकै हामीले बच्चालाई बेड्ने कपडा फोहोर भयो भने होइन, राम्रो सफा कपडाले बच्चालाई बेरेनौँ भने, बच्चा जन्मेपछि जुन चाहिँ साल काट्छौँ हामीले त्यो काट्ने चिजहरू राम्रो सफा भएन भने होइन, अथवा बच्चालाई छुने बेलामा हातहरू फोहोर भयो भने बढी मात्रामा बच्चालाई इन्फेक्सन हुने चान्स हुन्छ कि, त्यसले गर्दा पनि नवजात शिशुको मृत्यु हुने चान्स बढी हुन्छ भने है। दोस्रो कारण भनेको के हुन्छ बच्चालाई भने एस्फेक्जियाले गर्दाखेरि भन्छ कि, एस्फेक्जिया भनेको बच्चा पाउने बित्तिकै बच्चा रोएन होइन, बच्चा नरुनु पनि श्वास प्रश्वासमा गाह्रो भएर रोएन नि, त्यो कारणले गर्दामा पनि बच्चाको नवजात शिशुको मृत्यु हुने चान्स बढी हुन्छ है। तेस्रो भनेको कम तौलको बच्चा जन्मियो भने पनि त्यसमा असर पर्ने हुन्छ। अब तपाईँले कम तौल भनेको कति सोध्न सक्नुहुन्छ होइन, कम तौल भनेको 2 kg 500 gभन्दा कम तौलको बच्चाहरू जन्मियो भने उसलाई हामीले कम तौल भन्छौँ है, उनीहरूलाई पनि इन्फेक्सनले सङ्क्रमण गर्ने चान्स धेरै हुन्छ, त्यसले गर्दा पनि बच्चाको मृत्युमा असर पर्ने हुनसक्ने हुन्छ है। अब चौथो कारण चाहिँ तपाईँले अघि जुन शीताङ्ग भन्नुभएको छ त्यही शीताङ्गले गर्दाखेरि अर्को टर्ममा भन्दाखेरि हाइपोथर्मिया भयो है, न्युनिटल हाइपोथर्मियाले गर्दाखेरि पनि बच्चाको ज्यान जाने असर बढी हुन्छ कि। अनि अर्को कुरा गर्दाखेरि चाहिँ अब नेपालमा पनि 40% बच्चाहरू काठमाडौँमा सहरमा जन्मिन्छ भने बाँकी 60% जति चाहिँ गाउँमा जन्मने हुन्छ कि होइन। काठमाडौँमा त कमै हुन्छ मृत्युहरू किनभने हस्पिटल ठाउँ ठाउँमा छ, अवेरहरू छ मान्छेहरू, तर गाउँघरमा चाहिँ प्रायःसो थाहा हुँदैन कि उनीहरूलाई कसरी बच्चालाई प्रोटेक्ट गर्ने, कसरी बच्चालाई बचाउने भनेर। त्यो त्यसमा चाहिँ अब हाइपोथर्मियाको जुन शीताङ्गको कुरा आयो होइन, त्यसले गर्दाखेरि चाहिँ बच्चाको मृत्यु हुने चान्स बढी हुन्छ। हजुर, यो शीताङ्ग भन्नाले चाहिँ हामी कस्तो अवस्थालाई बुझ्छौँ, के हुन्छ बच्चालाई? अब नर्मली नवजात शिशुको टेम्परेचर भनेको 97.5 नर्मल टेम्परेचर हो कि, 97 कम भयो भने उसलाई हामीले हाइपोथर्मिया अथवा अर्को टर्ममा शीताङ्ग भन्ने हुन्छ होइन। अब यो कसरी थाहा पाउने त भन्दाखेरि पनि अब थर्मोमिटर जसको घरमा एभाइलेबल छ होइन, थर्मोमिटर पनि 2 हुन्छ, डिजिटल हुन्छ, मर्करी हुन्छ। आजभोलि मर्करी त बन्दै भइसक्यो, डिजिटल थर्मोमिटरले आफूलाई अब बच्चा अलिकति चिसो लागेको छ अथवा बच्चाको टेम्परेचर बढी लागेको छ भने थर्मोमिटर यसरी यहाँ राखेर नाप्न सक्छौँ, यहाँ राख्यो 1 राख्यो बिप आवाज आउँछ हेर्ने होइन। 97.5 छ भने त्यो नर्मल टेम्परेचर भयो है। यदि 97 कम छ भने ए मेरो बच्चालाई शीताङ्ग हुन लागेको छ है भनेर बुझ्नु पऱ्यो कि होइन। अब 97 तपाईँको कतिसम्म छ भने यो 90 छ भने त्यो अलिक माइल्ड खालको शीताङ्ग भयो है। 90 पनि कम टेम्परेचर हुन थाल्यो भने बच्चालाई कडा खालको शीताङ्ग भयो कि, यो त थर्मोमिटरको कुरा गऱ्यौँ। यदि गाउँघरमा थर्मोमिटर छैन भने अब कसरी नाप्ने त, कसरी थाहा पाउने त आफ्नो बच्चाले भन्ने कुरा आउँछ नि त होइन। थर्मोमिटर छैन भने बच्चाको पाइताला र पेट छाम्ने कि हेर्ने नवजात शिशुको होइन। अब पाइतालाको पनि कसरी छाम्ने भन्दाखेरि हाम्रो हातको जुन हुन्छ यो पछाडिपट्टिको भाग यसले बच्चाको पेटमा प्लस बच्चाको खुट्टामा छाम्ने कि। अब बच्चाको छालाको कलर त पिङ्क कलरको हुनुपर्ने हुन्छ नि है। यदि बच्चा चिसो छ शीताङ्ग हुने अवस्थामा आएछ भने बच्चाको पाइतालाहरू पनि सेतो भएर आउने हुन्छ एउटा चाहिँ भयो हेर्दाखेरि, अर्को छाम्ने बेलामा चाहिँ त्यो चिसो भएर आउँछ कि। कम्पेयर गर्दाखेरि पेट छाम्यो तातै हुन्छ, खुट्टा छाम्यो चिसो हुन्छ कि, यसले हामी छाम्छौँ नि होइन। त्यो भयो भने माइल्ड खालके के भर्खर सुरुवाती भएछ है, यो शीताङ्ग हुने अवस्था पुगेछ भनेर बुझ्छौँ। अब त्यसलाई बचाउनको लागि चाहिँ आमाको दुध खुवाउने, बच्चा त एक्टिभै भइरहेछ खालि चिसो मात्र हुन सुरु भइरहेछ होइन। जाँच्ने तरिका चाहिँ यदि थर्मोमिटर छैन भनेदेखि चाहिँ हातले मात्रै गर्न सक्छ, थर्मोमिटर छ भने थर्मोमिटर भयो, छैन भने हातको पछाडिपट्टिको भागले कहाँ जाँच्ने बच्चाको भन्दाखेरि चाहिँ पेटमा र खुट्टामा भयो होइन।
खुट्टामा यसरी जाँच्यो, यदि पेट तातै छ र खुट्टा चिसो छ भने त्यो हाइपोथर्मियाको अर्ली फिचर्समा भयो कि, सुरुवाती स्टेजमा भयो कि। हजुर हजुर, यसका त प्रकारहरू रहेछन् नि त होइन, जुन तपाईँले भन्नुभयो सुरुवाती अवस्थामा छ अथवा बिचको अवस्थामा छ अथवा साह्रै नै अप्ठ्यारो अवस्थामा छ भनेर जुन हामीले वर्गीकरण गर्न सक्ने भयौँ। अब यो वर्गीकरण गरिरहँदाखेरि चाहिँ सीताङ्गको कुन अवस्थामा भएदेखि कसरी यसलाई चाहिँ प्रोटेक्ट गर्ने अथवा सुरक्षित गर्ने आफ्नो बच्चालाई भन्ने कुराहरू चाहिँ के छन् त्यसको बारेमा? अब यसमा त मेन सुरुदेखि नै अब मेनलाई बच्चालाई सीताङ्गबाट हुन जोगाउनको लागि पाउने बेलामा नै बच्चालाई एकदम राम्रो वार्म कोठामा राख्नुपर्ने भयो भने होइन, अब हस्पिटलहरूमा हामीले के गर्छौँ डेलिभरी जुन रुम हुन्छ है त्यहाँ टेम्परेचर भनेको 25-28 राख्छौँ कि होइन। अब गाउँघरमा यदि डेलिभरी रुममा त्यस्तो राख्ने टेम्परेचर राख्ने अब एसी छैन होइन अथवा हिटरहरूको व्यवस्था छैन भने जहाँ बच्चा जन्मिन्छ त्यो कोठाको सबै झ्यालहरू पर्दाहरू बन्द गर्नु पऱ्यो है। अब झ्याल पर्दा बन्द गरेर पनि बच्चाको अझै चिसो भइरहेको छ तातो छैन भने सिसाहरूमा कागजहरूले हुन्छ कहीँ कतै हुन्छ छोपेर हावा कहीँबाट पनि पास हुन चाहिँ भएन कि, त्यस्तो गरेर पनि न्यानो हुन्छ होइन। अर्को भने बच्चा पाउने बित्तिकै हामीले जुन कपडाले हामी बच्चा त आमाको पेटबाट निस्किन्छ नि होइन, आमाको पेटबाट निस्किनु त अलिक पानी एम्नियोटिक फ्लुइड जुन हुन्छ त्यहाँबाट बच्चा निस्किन्छ नि त, अब बच्चा त चिसो भयो होइन, त्यसले गर्दा पनि बच्चाले सीताङ्ग हुने अवस्था हुने हुन्छ नि त। त्यतिखेर हामीले के गर्नुपर्छ बच्चाले लिने जुन कपडा हुनुपर्छ त्यो न्यानो हुनुपर्छ कि है। अब हिटर छ भने त्यो कपडालाई हिटरले आइरनले तताउनु पऱ्यो होइन, यदि आइरन छैन भने घाममा राखेर राम्रोसँग धोएको सफा भएको घाममा राखेको तातो कपडाले बच्चालाई बेर्नुपर्ने भयो कि, त्यो पनि एउटा बच्चालाई न्यानो बनाउने तरिका भयो नि। अब अर्को भनेको के हुन्छ बच्चाले त बच्चा जन्मेको 2-3 दिनपछि त दिनमा 7-8 पटकै पिसाब फेर्ने हुन्छ होइन, हामीले डाइपर हुन्छ अथवा इच्छा हुन्छ त्यसले बच्चालाई बेरिदिनुपर्ने छोप्नुपर्ने हुन्छ नि, त्यो इच्छा होस् अथवा त्यो डाइपर होस् त्यो पनि तातो न्यानो राम्रो सफा हुनु पऱ्यो, यो कारणले त बच्चालाई चिसो हुनबाट जोगाउने भयो है। अब त्यस्तो भएन र प्लस यो सीताङ्गको अवस्थामा पुग्यो भने सीताङ्गको पनि अब तपाईँले भन्नुभयो नि होइन त्यो वर्गीकरण हुन्छ कि, भर्खरको सुरुवाती सीताङ्ग र कडा खालको सीताङ्ग भयो है। हुनुपर्ने टेम्परेचर भनेको 97-99.5 भयो होइन, 97-90 छ भने भर्खरको सीताङ्ग सुरुवाती भयो कि, 90 पनि टेम्परेचर तल पुग्यो भने कडा खालको भयो होइन। अब कडा खालको हुने बेलामा अघि मैले भने नि पाइताला र पेट छाम्ने, नर्मली भर्खरको सीताङ्गको अवस्थामा चाहिँ पाइताला चिसो हुन्छ तर पेट चाहिँ तातो भइरहेको हुन्छ कि, यदि पेट छाम्ने बेलामा पेट पनि चिसो भइरहेको छ बच्चाको अनि पाइताला पनि चिसो भएको छ भने त्यो चाहिँ कडा खालको सीताङ्ग भयो, त्यस्तो बेलामा चाहिँ बच्चालाई इन्फेक्सन हुने चान्स होइन झन् बढी हुन्छ है। बच्चा पनि अलिक सुस्त भएर जाने हुन्छ, दुध पनि नखाने हुन्छ, बच्चा रोइराख्ने हुन्छ, रुने पनि अलिक सानो स्वरले रुने कि चिच्यारो रुने हुन सक्ने हुन्छ कि, त्यस्तो अवस्थामा चाहिँ नजिकको स्वास्थ्य चौकीमा हुन्छ कि होइन अथवा हस्पिटल जहाँ हुन्छ लैहाल्नुपर्ने हुन्छ कि शिशुलाई। यो चाहिँ भयो भर्खर जन्मेका बच्चाको अवस्थाको सीताङ्गको बारेमा चर्चा गऱ्यौँ होइन। अब शिशु अवस्थाबाट कटिसकेका बालबालिका भनौँ न जो चाहिँ विद्यालय जान्छन्, अब विद्यालय जाँदाखेरि ती बालबालिकाहरूलाई हाइपोथर्मिया भनौँ न होइन शरीरको तापक्रम चाहिँ अझै कम हुने अथवा उनीहरूलाई रोगले च्याप्ने सम्भावना बढी हुन्छ, उनीहरूलाई हाइपोथर्मिया हुनबाट जोगाउन के गर्न सकिन्छ? एक त यो स्कुल जाने बालबालिका होस् होइन अथवा नवजात शिशु कटिसकेको बच्चाहरू होस् उनीहरूलाई जाडो मौसममा तातो चिजहरू बढी खुवाउनु पऱ्यो है। अब दुधहरू खान्छ कि होइन तरकारीहरूको सुपहरू बनाएर खुवाउने हुन्छ कि, यिनीहरू खानपिनमा राम्रो विचार गर्नु पऱ्यो, फलफुलहरू भयो सागसब्जी भयो हेल्दी फुडहरू खान दिनु पऱ्यो, दुध भयो दुधबाट बनेको जे चिज पनि हुन्छ दुध दही पनिर होइन चिजहरू हुन्छ जे चिज पनि खान दिनु पऱ्यो, त्यसले गर्दा पनि बडीको मेटाबोलिजममा राम्रो हुन्छ बडीको टेम्परेचर बढिरहेको हुन्छ है। अर्को भनेको लुगाको कुरा आउँछ कि, लुगा पनि के हुन्छ भने अब जाडोमा हामीले के गर्छौँ दुई जोड लुगा लगाउँछौँ नि होइन, हामीले ठुलो मान्छेलाई त दुई जोड लगाएर पुग्छ नि, बच्चाहरूलाई सकभर 3 जोड लगाइदिनु भयो भने अझ राम्रो हुन्छ कि, 3 जोड एकदम गुम्सार त राख्नु पर्दैन कि, तर पातलो भित्रको भेस्ट लगायो स्वेटर लगायो बाहिरबाट कोट लगायो भने पुगिहाल्ने हुन्छ। अब गर्मीमा हामीले 1 जोड लगाउँछौँ भने बच्चाले 2 जोड लुगा लगाइदिन्छौँ होइन, त्यसरी पनि न्यानो बनाउन सक्ने हुन्छ। शीतलहरका बेलामा चाहिँ बालबालिकालाई यसरी लुगाले प्रोटेक्ट गर्न सक्ने भयो होइन। यो लुगाको कुरा गरिरहँदाखेरि चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न, जस्तो आमा बुवाले आफ्नो बच्चालाई न्यानो राख्नको लागि धेरै लुगा लगाइदिने गर्नुहुन्छ, तर कहिले कहिले धेरै लुगा लगाइदिँदाखेरि चाहिँ भित्रबाट पसिना आएर त्यही पसिनाले चिसो भएर बालबालिकालाई चिसो लाग्छ रोग लाग्छ भन्ने एउटा कुराहरू पनि छ, यसको बारेमा के भन्नुहुन्छ? यो सत्य हो कि कति सत्य नै हो यो होइन, किनभने मैले पनि अब हस्पिटलमा दैनिक अहिले जाडो महिनामा देखिरहेको हुन्छु बच्चाहरूलाई 8-9 जोड लुगा लगाइदिइरहेको हुन्छ कि, अनि म जिस्काएर पनि भन्छु बच्चालाई होइन तपाईँलाई जति जाडो हुन्छ त्यही अनुसार तपाईँहरूले बच्चालाई लुगा लगाइदिइराख्नुहुन्छ नि भन्छु होइन। अब तपाईँले भन्नुभएको एकदम ठिक हो, किनभने बडी धेरै लुगा लगाइदियो भने बडी पसिना आउने हुन्छ कि, बडी पसिना आउने हुन्छ भने बच्चाको बडी टेम्परेचर झन् चिसो पारिदिइरहेको हुन्छ कि, त्यसले रेडिएसन कन्भेक्सन भन्ने बच्चा त्यो टेम्परेचरको छ नि गर्ने, त्यही भएर अघि भने नि हामीले जाडोमा 2 जोड लुगा लगाउँछौँ भने बच्चाले 3 जोड लगायो भने इनफ छ होइन, हामीले गर्मीमा 1 जोड लुगा लगाउँछौँ भने बच्चाले 2 जोड लुगा लगायो भने पुग्ने नै हुन्छ कि। पसिना अब फेरि अर्को कुरा के हुन्छ, पसिना आएपछि लुगा फेरि राख्नुपर्ने जरुरी पनि छैन कि, पसिना आउँछ पुछ दिने लुगा सफा हुनु पऱ्यो त्यसपछि लगाउने कि, त्यही लुगा नै लगाइराख्नु मिल्छ।
हजुर, अब यो चिसोमा अब अर्को कुरा जोडौँ. धेरै जसो आमा बुवाले चाहिँ आफ्नो बच्चालाई न्यानो राख्नको लागि धेरै समय घाममा राख्ने, आगोमा राख्ने, हिटरको छेउमा राख्ने गर्नुहुन्छ. तर यसो गर्दाखेरि चाहिँ उहाँहरूको शरीरबाट एउटा पानी निस्केर अझै भनौँ न डिहाइड्रेसन हुने समस्या पनि हुन्छ भनेर भनिन्छ. कस्तो कस्तो प्रकारको स्वास्थ्य जटिलताहरू देखिन्छ? कति समय घाममा राख्ने अथवा चाहिँ तातो बनाउँदाखेरि के कुरामा ध्यान पुर्याउनु पर्छ, यसको बारेमा बताइदिनुहोस्. अब यो कुरामा चाहिँ प्रायः जस्तो के हुन्छ भने नवजात शिशुहरू जुन त्यहाँदेखि नै स्टार्ट गरौँ होइन, नवजात शिशुहरूलाई चाहिँ घामको एकदम जरुरी छ. उनीहरूलाई चाहिने भनेको के नै हुन्छ र छ महिना मुनिको बच्चाले खानामा आमाको दुध सबै पुगिहाल्यो, आमाको दुधले इन्फेक्सन पनि हुन पाउँदैन, बच्चाको इम्युनिटी पावर पनि बढ्ने हुन्छ. अर्को भनेको उनीहरूलाई घाम पनि चाहिने हुन्छ कि. एउटा टर्म छ फिजियोलोजिकल जन्डिस भन्ने होइन, त्यो भनेको बच्चाहरूलाई जन्डिस चाहिँ प्रायः जस्तो जन्मेको 3 दिनदेखि 4 दिनमा देखा पर्ने हुन्छ. त्यो जन्डिस चाहिँ जन्मेको 2 हप्ता र 3 हप्तामा अलिक बढेर आउने हुन्छ, त्यसपछि बिस्तारै घट्ने हुन्छ कि. यसलाई कम गराउनको लागि घटाउनको लागि चाहिँ हामीले घाममा पनि राख्नु भनेर हामीले सल्लाह दिन्छौँ कि. किनभने घामको किरणले पनि जुन बच्चाहरूको नवजात शिशुहरूमा जन्डिस छ त्यसलाई कम गराउनमा धेरै मद्दत गर्ने हुन्छ. त्यही भएर बच्चाहरूलाई घाम चाहिँ जरुरी छ होइन, बच्चालाई पनि यो नवजात शिशुलाई पनि छ बच्चाहरूलाई पनि छ है. घामबाट भिटामिन डी पनि पाउने भयो, हड्डी बलियो हुने भयो होइन, त्यही चाहिने छ. तर अब जे चिज पनि बढी मात्रामा भयो भने जे गाह्रै हुने हुन्छ कि. नवजात शिशुलाई नै बढी मात्रामा तपाईँले घाममा राख्नुभयो भने एक त डढ्ने हुन्छ, बच्चा कालो न कालो हुने हुन्छ, अर्को बच्चा सुक्खा हुने हुन्छ कि. त्यहाँको त्यो घामकोले नै रेडिएसन गरेर छालाको स्किनबाट फेरि त्यो तत्त्वहरू निकालेर बच्चा सुक्खापन पनि बढी मात्रामा हुने हुन्छ. त्यही भएर आधी घन्टा 1 घन्टा जति न्यानो घाममा राख्नुभयो भने खासै केही विकार चाहिँ हुँदैन. प्रतिदिन चाहिँ त्यति राख्नु, प्रतिदिन चाहिँ घाम लागेको बेलामा. हजुर, अरू अन्य हिटरहरू जस्तो अन्य तातो बनाउने कुराहरूको चाहिँ केही कम्प्लिकेसन्सहरू छैन? छ. अब यो पनि के हुन्छ भने हिटरहरू पनि आधी घन्टा 1 घन्टा बाल्नुभयो भने राम्रै भयो होइन. अझ गाउँघरमा त के गर्छ भने यो मकलहरू भयो होइन, कोइलाहरू भयो, दाउराहरू बाल्ने हुन्छ है, प्लस अब कोठा सबै छोपेर कि. अब नर्मली के हुन्छ, हामीलाई अक्सिजन त चाहिन्छ नि, अक्सिजनहरू त राम्रो हो नि शरीरको लागि होइन. अब झ्याल पर्दा सबै लगाएछौँ, भित्र जति अक्सिजन छ त्यति चाहिँ बाहिरबाट अक्सिजन आउनु पाइरहेको छैन होइन. त्यसपछि आगो लामो बेरसम्म बाल्यो होइन, अथवा यो कोइलाहरू बढी बेरसम्म बाल्यो भने त्यहाँबाट के हुन्छ, कार्बन मोनोअक्साइडहरू नाइट्रस अक्साइडहरू निस्किने हुन्छ कि. अक्सिजन त कन्भर्ट हुने भयो किनभने बाहिरबाट अरू अक्सिजन आउनु पाइरहेको छैन. अब जुन यो धेरै मकलहरू बाल्यो, धेरै कोइलाहरू बाल्नु भयो, त्यो कार्बन मोनोअक्साइडहरूले गर्दाखेरि के हुन्छ, हानिकारक हुन्छ कि. आमालाई पनि हानिकारक हुन्छ, बच्चालाई पनि हानिकारक हुने हुन्छन्. त्यसले गर्दा सास फेरि नली साँगुरिने, निस्सासिने होइन, श्वास प्रश्वास हुन गाह्रो हुने, घ्यार घ्यार बढ्ने, यस्तो समस्याहरू देखा पर्ने हुन सक्ने हुन्छ. त्यही भएर एकछिन आधी घन्टा 1 घन्टा बाल्नुभयो भने यो हिटरहरू त केही फरक पर्दैन, तर लामो बेरसम्म चाहिँ केही चिज पनि गर्न हुँदैन. त्यसमाथि कोठा दमडुम बन्द गरेर त झन् बाल्नै हुँदैन त्यस्तो चिजहरू. विशेष गरी आगो बाल्दाखेरि चाहिँ अथवा कोइला बाल्दाखेरि चाहिँ ध्यान पुऱ्याएर गरौँ, अथवा चाहिँ झ्याल ढोकाहरू खुल्ला राखेर सकभर त आगो कोइला चाहिँ नबालेकै राम्रो हुन्छ. किनभने यसको धुवाले त्यसै पनि नवजात शिशुहरूको नाकमा बन्द गर्ने हुन्छ कि, श्वास प्रश्वासमा समस्या हुने हुन्छ. अब नवजात शिशुहरूले त मुखले सास फुर्न जानिरहेको हुँदैन, खासै नाकले सास फुर्ने हुन्छ. त्यो आगो बालिदियो, कोइला बालिदियो, नाक पनि बन्द भयो होइन, नाक पनि बन्द भयो. आमाको दुध खाने बेलामा नाक पनि बन्द छ, मुख पनि बन्द छ, बच्चालाई सास फुर्ने गाह्रो हुन्छ. त्यसपछि चिच्याएर रुने, बच्चाले दुध कम खाने, सास फुर्न गाह्रो भएर खोक्ने समस्या, यस्तोहरू देखा पर्ने हुन्छ. सकभर न्यानो बनाएर राख्नुहोस् कोठा. अब हिटर बाल्नु छ भने आधी घन्टा 1 घन्टा बाल्नुहोस्, तर मेरो तर्फबाट चाहिँ कोइला ब्रिकेट चाहिँ नबालेकै राम्रो हुन्छ जस्तो लाग्छ. हजुर, यो चिसो मौसममा अर्को देखिने मुख्य समस्या भनौँ न बालबालिकाहरूलाई चाहिँ निमोनिया भएको धेरै देखिन्छ होइन. निमोनिया हुँदा अथवा हुँदै गर्दाखेरि कस्ता लक्षणहरू देखिन्छन्, अनि त्यस पछाडिबाट उहाँहरूलाई कति समयभित्र अस्पताल पुर्याउनुपर्छ, यसको बारेमा बताइदिनुहोस् न. अब निमोनिया भन्ने बित्तिकै निमोनिया भनेको चाहिँ फोक्सोको सङ्क्रमण हो होइन. यसमा पनि कारणहरू ब्याक्टेरियाले गर्दा पनि हुनसक्ने हुन्छ, भाइरसले गर्दा पनि हुनसक्ने हुन्छ, कहिले काहीँ कुनै कुनै अवस्थामा फङ्गसले गर्दा पनि हुनसक्ने हुन्छ कि है. भाइरल निमोनिया भयो भने खासै धेरै आँति राख्नुपर्ने हुँदैन होइन. किन अब भाइरल र ब्याक्टेरियल निमोनिया पनि कसरी छुट्याउने भन्ने कुरा हुन्छ कि है. सामान्यतः हल्का ज्वरो आउने, 79 ज्वरो आइराख्ने, हल्का रुगाखोकी लाग्ने, त्यस्तो श्वास प्रश्वास नबढेको हुने, तर बच्चा खेलि नै राख्ने भने यसलाई भाइरल निमोनिया भन्छौँ. खासै आँति राख्नुपर्ने हुँदैन है. तर ज्वरो पनि 102 भन्दा बढी ज्वरो आइरहेछ, खोकिरहेछ, कफ निस्किरहेछ होइन, श्वास प्रश्वास लगातार छिटो छिटो फेरिरहेछ, बच्चा खेलिरहेको छैन, कहिलेकाहीँ अलिकति गाह्रो भयो, अझ बढी गाह्रो अवस्थामा भयो भने त कोखा नै हान्ने हुन्छ, नाकको फोरा फुलाउने हुन्छ. त्यस्तो भयो भने चाहिँ आत्तिनुपर्ने अवस्था हुन्छ कि. यस्तो बेलामा चाहिँ हस्पिटलमा लगेर डक्टरको परामर्श लिइहाल्नुपर्ने नै हुन्छ. लक्षण देखिने बित्तिकै चाहिँ कम्तीमा निमोनिया हुँदाखेरि लगिहाल्नु पऱ्यो भन्ने. अब लक्षण भनेको नै त्यही हो, ज्वरो बढी आउने, श्वास आउने, सास लगातार छिटो छिटो फेर्ने, खोकेको खोके गरी राख्ने, बच्चा नखेल्ने, खाना खान नरुचाउने. कति बच्चा अलि ठुलो बच्चाहरू त पेट दुख्यो, निमोनिया भइरहेको हुन्छ तर पेट दुख्यो भन्ने हुन्छ कि होइन. लगातार उसलाई पेट पनि दुखिरहेको छ, हल्का ज्वरो पनि आइरहेको छ भने झुकिन्छ हामीहरू होइन. अब उसले पेटको समस्या भन्ने थाहा हुन्छ, तर कहिले निमोनिया पनि भइसकेको हुन सक्ने हुन्छ. त्यस्तो अवस्थामा पनि हस्पिटल लैहाल्नुपर्ने हुन्छ.
हजुर, समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो चिसो मौसमको बेलामा बालबालिकालाई खानपानमा कस्तो खानपानमा ध्यान पुर्याउनु पर्छ? जस्तो घरमा यहाँले अघि मह र अदुवाको कुरा गर्नुभएको थियो होइन, घरमा बालबालिकालाई एकदम स्वस्थ राख्नको निम्ति हामी कस्तो खानपान अपनाउन सक्छौँ? अब बालबालिकालाई पौष्टिक खानेकुराहरू खुवाउनु भनेर भन्छ होइन, पौष्टिक खानेकुरामा पाँचवटा भेराइटीको खानेकुराहरू चाहिँ बढी मात्रामा हुने हुन्छ कि है। एउटा त दुध चाहियो होइन, दुधले बनेको जे चिज पनि हुन सक्ने हुन्छ, दुध भयो, दही भयो, पनिर भयो, चिज भयो, यो सबै बच्चाको शरीरलाई एकदम राम्रो हुन्छ, विकास भइरहेको शरीरको लाई राम्रो हुने हुन्छ। अब दोस्रो भनेको सागसब्जीहरू भयो है, सागसब्जीले पनि भिटामिन्सहरू भयो, मिनरल्सहरू भयो, पर्याप्त मात्रामा दिने भयो होइन। अब अर्को मिथ भनौँ कि के भनौँ, अब जाडो मौसम छ फलफुलहरू खुवाएन भनेर भन्छ कि आमा बाउले, तर फलफुलहरू जाडो मौसममा अझ बढी खानुपर्ने हुन्छ। फलफुलमा केही परहेजै गर्नु पर्दैन, कोही कोही बच्चालाई केही चिजको केही फलफुलको एलर्जी हुनसक्छ, त्यो भयो भने रोक्ने भयो, नत्र भने यो स्याउ भयो, सुन्तला भयो, अनार भयो, यिनीहरू सबै खायो भने उनीहरूको रोगसँग लड्ने क्षमता, प्रतिरोधात्मक क्षमता झन् बढी हुने हुन्छ कि है। अब अर्को चौथो कुरामा के माछा मासुहरू खुवाउनु पऱ्यो होइन, माछा भयो, कुखुराको मासु भयो, यिनीहरूले प्रोटिन पाउँछ नि, सब चाहिने भयो नि बढ्ने उमेरको बच्चालाई त, त्यही भएर यिनीहरू पनि खुवाउनु जरुरी छ। प्लस अब गेडागुडी भयो, तिनीहरू पनि खुवाउनु पऱ्यो। यो सबै चिजहरू मिक्स भइरहेको छ भने ब्यालेन्स डाइट भयो कि, बच्चाको इम्युन पावर पनि बढ्ने भयो, बच्चाको बढ्ने उमेरको बच्चालाई शरीर पनि राम्रो हुने भयो। जति धेरै प्रोटिन अथवा भनौँ न पौष्टिक तत्त्वहरू खायौँ अथवा बच्चालाई खुवायौँ, त्यति धेरै उनीहरूलाई चाहिँ शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्छ भन्ने कुराहरू भयो। सँगसँगै पानीको कुरा जोडौँ, चिसो मौसममा ठुलै मान्छेले पनि पानी अलिकति कम खाने गर्नुहुन्छ, प्रतिदिन एउटा बच्चालाई स्वस्थ रहनको निम्ति हामीले कति पानी खुवाउनु पर्छ त्यो पनि भनिदिनुहोस् न। अब ठुलो नर्मली के हुन्छ, छ महिना मुनिको बच्चालाई त आमाको दुध खुवायो भने पानी पनि खुवाउनु पर्दैन, किनभने आमाको दुधमा नै पर्याप्त मात्रामा पानी भइरहेको हुन्छ होइन। अब छ महिना कटिसकेपछि स्कुल जाने बच्चाहरूलाई भयो होइन, फेरि पानी भनेर पानी मात्रै खानुपर्ने भन्ने हुँदैन नि त, पानी भएको खानेकुरा सागसब्जी खायो भने पनि टन्न पानीहरू हुनुहुन्छ, फलफुलहरू खायो भने पनि पानीहरू हुन्छ, फ्रेस जुस बनाएर खायो भने त्यसमा पनि पानीहरू हुनुहुन्छ, अब दालहरू पिउनु भनेको पनि पानी नै भइरहेको हुन्छ। त्यही भएर एक्ज्याक्टली यति भन्ने त छैन होइन, तर नर्मलीमा भन्ने हो भने चाहिँ एक लिटरदेखि डेढ लिटर पानी जति पिउनु पियो भने बच्चाहरूलाई राम्रो हुने हुन्छ। अब एक लिटर भनेको सानो चिया खाने ग्लासले चार ग्लास भयो, डेढ लिटर भनेको छ ग्लास जति पानी भयो, त्यति पियो भने चाहिँ शरीरलाई राम्रो हुन्छ। हजुर, यो चिसो मौसममा बालबालिकाहरूलाई चाहिँ अब विभिन्न प्रकारका रोगहरू पनि देखिन्छन्, अहिले यी रोगहरूसँग लड्नको निम्ति विभिन्न भ्याक्सिनहरू पनि आएका छन्। चिसो मौसममा बालबालिकालाई जोगाउनको निम्ति जुन नलाइ नहुने भ्याक्सिनहरू केही छन्, त्यस्तो छन् भने बताइदिनुहोस् न। अब त्यही हो, अब मैले अघि भने होइन, रुगाखोकी लाग्नु भनेको बडीमा चाहिँ भाइरल इन्फेक्सनले गर्दाखेरि नै हुन्छ कि है। भाइरसहरू भनेको यहाँ धेरै हुन्छ, सयदेखि 200 नै भाइरसहरू बढी हुने हुन्छ। अब सरकारले अहिले चाहिँ के गरेछ भने यो पिसिबी भ्याक्सिन, पिसिबी 10 भ्याक्सिन भने जुन निमोनियाको विरुद्ध भ्याक्सिन छ, त्यो फ्रीमा नै दिइराख्नु भएको छ होइन। त्यो 4 हप्तामा हुन्छ, 10 हप्तामा हुन्छ, त्यसपछि 9 महिना पुरा भइसकेपछि त्यो भ्याक्सिन पनि दिने हुन्छ। त्यो भ्याक्सिन दिएर पनि यो कडा खालको निमोनिया हुने चान्स एकदम कम भएछ क्या अहिले है। प्लस अब एडिसनल भ्याक्सिनहरू जुन छ, 15 महिनासम्म त गभर्मेन्टले भ्याक्सिन दिन्छ, सिद्धिहाल्यो, त्यसपछि थप भ्याक्सिनहरू चाहिँ किनेर लगाउनु पर्ने हुन्छ कि। सबैलाई त हामीले अब किनेर लगाइराख्नु भनेर त रेकमेन्ड गर्दैनौँ होइन, जसलाई बढी जरुरी हुन्छ है, वर्षमा 4-5 पटकभन्दा बढी रुगाखोकी लागिरहेको छ, जो बच्चा पहिलेदेखि नै अलिकति इम्युन पावर कम भएको बच्चा छ, जस्तै कम तौल जन्मेको बच्चाहरू भयो होइन, कति बच्चाहरूको मुटुमा पाल पर्ने समस्या हुन सक्ने हुन्छ, कति बच्चाहरूलाई दमको समस्याहरू हुन सक्ने हुन्छ, त्यस्तो बच्चाहरूलाई चाहिँ जहिले पनि हामीले काउन्सिलिङ गर्ने चाहिँ भ्याक्सिन लगाउनु है भन्छ कि। भ्याक्सिनमा यो फ्लू भ्याक्सिन भनेर पाउँछौँ, जुन हामीले 6 महिना कटेपछि लगाउन मिल्छ, 2 वर्ष मुनिको बच्चाले 2 पटक लगाउनुपर्छ 1 महिनाको अन्तरालमा, त्यसपछि वर्षे पछि लगाउँछ 5 वर्ष नभएसम्म। अब 2 वर्ष कटिसकेको बच्चाले चाहिँ 1-1 वर्षको अन्तरालमा लगाउन मिल्छ, फ्लू भ्याक्सिनहरू छ पाउँछ। कम्तीमा भ्याक्सिनको बारेमा नै हामी जानकार भयौँ भनेदेखि त्यसले बच्चालाई चाहिँ चिसोबाट जोगाउन सकिन्छ। हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। समग्रमा चाहिँ बालबालिकालाई भनौँ, नवजात शिशुदेखि लिएर स्कुल जाने बालबालिकालाई चाहिँ यो चिसोबाट जोगाउन, रोगहरूबाट जोगाउनको निम्ति हामी के गर्न सक्छौँ? अब मेन चाहिँ भनेको रोग सर्ने भनेको हावाबाट नै हो, हाइली कन्ट्याजियस हो होइन, एक त हावाबाट रोग सर्ने भयो, त्यही अर्को भनेको बच्चाको इम्युन पावर कम हुने भएको भएर है। त्यही भएर अब हावाबाट भन्नाले बच्चा के हुन्छ, अरू रुगाखोकी लागेको मान्छेहरू छ भने उनीहरूको अगाडि बच्चालाई लगेर राख्नु भएन होइन। अब स्कुलमै भयो, एकजना बच्चालाई रुगाखोकी लाग्छ, त्यही पनि के हुन्छ र भनेर आमाले स्कुल नछुटाइकन लगिराख्ने हुन्छ कि, तर उसले स्कुल पठायो भने के हुन्छ, अरू बच्चालाई पनि सर्ने हुन्छ नि त। 1-2 दिन रुगाखोकी लागेछ भने बच्चाले घरमै राख्ने, ताकि अरू बच्चाहरूले नसरोस्, त्यो एउटा प्रिभेन्सनको हिसाब भयो। अर्को ठुलो मान्छे जसलाई रुगाखोकी लागिरहेछ, उनीहरू बच्चाको अगाडि आएर खोक्न भएन, हाँच्यु हाँच्यु गर्न भएन होइन, जुठ फोहोर हातले बच्चालाई छुन भएन है। बच्चालाई पनि खाना खानु अगाडि राम्रोसँग हात धुनु पऱ्यो भने भन्यो, खाना खाइसकेपछि पनि राम्रोसँग हात धुनु पऱ्यो, सबै इन्फेक्सन सर्ने चिजहरू त हो नि होइन।
अब अर्को के हुन्छ, अब बच्चाले ब्रस गर्न लगाउनु पऱ्यो राम्रोसँग, बिहान खाना खान्छ बेलुका खाना खान्छ होइन, बच्चाको ब्रसले दाँतमा सफा गर्नु पऱ्यो भनेर सिकाउनु पर्ने भयो, त्यो भयो प्रिभेन्सनको भयो। अर्को बच्चाको नै इम्युन पावर बढाउनेतिर लाग्नु पऱ्यो कि, अब इम्युन पावर बढाउनको लागि खानपिनमा नै विशेष ध्यान दिनु पऱ्यो, पौष्टिकयुक्त खानेकुराहरू खुवाउनु पऱ्यो, सागसब्जी फलफुलहरू भयो, तात तातो चिजहरू पनि खुवाइराख्नु पर्ने भयो, यिनीहरू नै हुन् र न्यानो राख्न सकियो भने बालबालिकाले जोगाउन सकिने भयो। अति व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले बालबालिकालाई चिसोबाट जोगाउन सकिने विषयमा छलफल गऱ्यौँ। आशा छ यहाँहरूले आजको कार्यक्रमबाट जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।